नमस्कार। तपाईले आफ्नो जीवनकालमा श्वास कति पटक फेर्नु भएको छ होला? तपाईलाई केही जानकारी थाहा छ? वास्तवमा हामी मानव प्रजातिले 1 मिनेटमा लगभग 12 देखि 20 पटक यानी कि एभरेजमा 15 पटक सास फेर्छौं र एक दिनमा 22,600 पटक हामी सास फेर्छौं है त। मैले श्वास प्रश्वास यो चाहिँ जीवनसँग कनेक्टेड, श्वास रहन्जेलसम्म हाम्रो सधैँ आश रहन्छ भन्ने एउटा खान पनि छ र हाम्रो माइन्ड र बडीलाई ब्रिजिङ गर्ने काम श्वासले गरिरहन्छ। यदि तपाईको माइन्ड चञ्चल छ हैन, यो श्वास पनि चञ्चल भइरहन्छ। त्यही भएर श्वासको गतिलाई कन्ट्रोल गर्नुस्, आफ्नो माइन्डलाई शान्त बनाउनुस्। हुन त यो कोभिडको अवस्थामा पनि सबैभन्दा धेरै श्वास प्रश्वास प्रणाली यानी कि फोक्सोलाई नै अवसर गरिरहेको छ। ठिक, त्यही भएर हामीले विभिन्न माध्यमबाट विभिन्न एक्सपर्टिजसँग हामीले के गर्छौं, ब्रिदिङ टेक्निकहरू, प्राणायाम टेक्निकहरू सिकेर गरि पनि रहेछौं। सो त्यही क्रममा आज म तपाईहरुलाई हाम्रो श्वास प्रश्वास प्रणाली र योसँग सम्बन्धित मांसपेशीलाई कसरी मजबुत बनाउने, फोक्सोको कार्यक्षमता कसरी वृद्धि गर्ने र शरीरमा अक्सिजन इन्टेक कसरी बढाउने र हाम्रो दिमागलाई शान्त र आनन्द कसरी बनाउन सकिन्छ, पक्कै पनि यो 5 वटा जुन आज तपाईलाई म विशेष प्रकारको प्राणायाम यानी कि ब्रिदिङ टेक्निक सिकाउँदै छु, त्यसले तपाईको जीवनमा नयाँ आयाम दिनेछ है। त्यसलाई तपाईले आफ्नो दैनिकीमा पक्कै पनि प्रयोग गर्नुस्। जहिले पनि ब्रिदिङ टेक्निक गर्दाखेरि यानी कि प्राणायाम भनेको चाहिँ रेगुलेसन अफ ब्रेथ, हामीले श्वासलाई रेगुलेट गर्ने, तर के को लागि? फर द एक्सपान्सन अफ आवर भाइटल फोर्स। हामीसँग एक प्रकारको भूत शक्ति छ जसले चाहिँ हाम्रो जिन्दगी चलिरहेछ, हाम्रो स्वास्थ्य रहिरहेछ, त्यसलाई चाहिँ बढावा दिने, त्यसलाई मजबुत बनाउने, त्यसलाई सुदृढ गर्नको लागि, यानी कि हाम्रो माइन्डलाई मेडिटेटिभ लेभलमा लानको लागि, फिजिकली फिट रहनको लागि यी सम्पूर्ण कुराहरू छन् है। तर जहिले पनि ध्यान दिनुपर्ने कुराहरू छन्। ती ध्यान दिनुपर्ने कुराहरू के छ भन्दाखेरि ब्रिदिङ टेक्निक यानी प्राणायाम गर्दाखेरि पहिलो कुरो चाहिँ एकदम कोर कुरा मात्रै भन्छु है म तपाईलाई। जहिले पनि के गर्ने, एउटा एम्प्टी स्टोमक हुनु पर्छ। तपाईले खाना खाएको 3-4 घण्टा फरक हुनु पर्यो, यानी खाली पेटमा। त्यही भएर बिहान र बेलुकी गर्न अत्यन्त उपयोगी। अर्को कुरा, तपाईको कम्मर, ढाड, गर्दन चाहिँ सिधा लाइनमा हुनु पर्यो है। र सकेसम्म गर्दाखेरि आँखा बन्द गरेर गर्नु भने अझ मोर प्रभावकारी हुन्छ। र श्वास जहिले पनि नाकबाट लिने फाल्ने गर्यो भने अत्यन्त लाभदायक हुन्छ। त्यो नाकबाटै किन लिने भन्ने कुरा पनि म तपाईलाई भन्नुला। र लिने जुन इन्स्पिरेसन भन्छ, हामी लिने भन्दा एक्सपिरेसन को ड्युरेसन लामो हुनुपर्छ जहिले पनि है। र श्वास लिँदाखेरि जहिले पनि गरेर अरूले सुन्ने गरी होइन, यो बिस्तारै यसको चाल कम गरेर लिनु पर्दछ। दोस्रो कुरो, धेरैले गल्ती गर्ने है, त्यो भएर आफैले सुन्ने गरी मात्रै लिनु पर्दछ। र जो चाहिँ कोमोर्बिडिटी भएको समस्या छ, बुढापाका हुन्छ र क्रोनिक यो सीओपीडी समस्या यानी कि फोक्सोसँग सम्बन्धित रेस्पिरेटरीसँग सम्बन्धित बिरामीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नाकबाट लिएर मुखबाट फाल्ने गर्यो भने पनि लाभदायक हुन्छ। तर इन जेनरल नाकबाट लिने, नाकबाट फाल्ने गर्नुपर्छ है। यो टिप्सहरू तपाईले अनिवार्य रूपमा र वेल भेन्टिलेटेड रूपमा गर्नुपर्ने हुन्छ। सो फाइन, लेट अस गो आजको यो ब्रिदिङ टेक्निक है त। यो चाहिँ हामीले एन्शियन्ट टेक्स्टबाट लिएको र मोडर्न साइन्टिफिक रिसर्च बेस पनि छ यसको। पहिलो नम्बरमा जाउँ, यसलाई हामी विभागीय ब्रिदिङ टेक्निक भन्छौँ अथवा सेक्सनल ब्रिदिङ भन्छौँ। यसमा चाहिँ 3 वटा सब स्टेजहरू छ। फर्स्ट एब्डोमिनल ब्रिदिङ, त्यसपछि चेस्ट ब्रिदिङ र क्लेविकुलर ब्रिदिङ, राइट? लेट अस गो टु फर्स्ट ब्रिदिङ। पहिलोमा चाहिँ एब्डोमिनल ब्रिदिङ गर्दाखेरि कम्मर, ढाड, गर्दन स्ट्रेट लाइनमा राख्ने। सो किप योर वान ह्यान्ड, एउटा हात चाहिँ पेटमा यो नेभल रिजनमा ठ्याक्कै राख्ने र ढाडलाई सिधा गर्ने, अर्को हात कुनै पनि मुद्रामा राख्ने र नाकबाट सास लिँदै गर्दाखेरि बिस्तारै पेटलाई अलिकति कडा बनाउँदै बिस्तारै अगाडि फुलाउने है त। यो सास लिने नाकबाट सकेसम्म एकैछिन रोक्ने अनि नाकबाट बिस्तारै
सास फाल्ने है। फेरि एकचोटि गरौँ। नाकबाट लामो सास लिने, पेटलाई बिस्तारै फुलाउने, एकैछिन रोक्ने अनि नाकबाट बिस्तारै सास फाल्ने। हरेक ब्रिदिङ टेक्निक चाहिँ तपाईँले 3 देखि 5 पटक सुरुमा, त्यसपछि बिस्तारै क्रमिक रूपमा 5 देखि 7 पटक, फेरि बढाउँदै 7 देखि 10 पटक यसरी आफ्नो क्यापेसिटी अनुसार गर्ने, बढाउँदै लाने है। र यो जहिले पनि ब्रिदिङ टेक्निकहरू गर्दा, प्राणायाम गर्दाखेरि नजिकैको योग तथा प्राकृतिक अस्पताल, योसँग सम्बन्धित एक्सपर्ट, योग तथा प्राकृतिक चिकित्सक, योग डाक्टर, यो एक्सपर्ट टाइपसँग सिकेर गर्नुपर्ने अत्यन्त लाभदायक हुन्छ। ठिक। नेक्स्ट सेकेन्ड सब टाइपमा जाउँ। चेस्ट ब्रिदिङ। छातीमा हात राख्ने र सास लिँदै बिस्तारै छातीलाई फुलाउने। एकछिन रोक्ने, अनुहारमा कुनै पनि स्ट्रेन नदिने, बिस्तारै सास फाल्ने। यसरी नै यसलाई पनि सास लिने अनि एकछिन रोकेर बिस्तारै फाल्ने है। यो पनि अघि भने चाहिँ 3 देखि 5, 5 देखि 7, 7 देखि 10 बिस्तारै बढाउँदै जाने। अर्को नेक्स्ट जाउँ थर्डमा, क्लाभिकुलर ब्रिदिङ। यो क्लाभिकल छ हाम्रो है, यो क्लाभिकल बोन छ, यसलाई ब्युटी बोन भन्छौँ। यहाँनिर हात राख्ने र सास लिँदै गर्दै यसलाई फ्रन्ट अपवर्ड, यसलाई इनहेल सँगसँगै जाने है त। सास लिने, एकछिन रोक्ने अनि बिस्तारै फाल्ने। यसरी यसलाई पनि अघि जस्तै आफ्नो 3 देखि 5, 5 देखि 7 गरेर गर्ने। यसलाई भन्छौँ हामी सेक्सनल ब्रिदिङ, विभागीय ब्रिदिङ। यो फोक्सोका हाम्रो 3वटा लोब्स हुन्छ राइटमा। यो राइट लोब चाहिँ अप्पर, मिडल र लोअर, यो 3टै लोब चाहिँ यसले यसरी काम गर्छ। र लेफ्टमा चाहिँ अप्पर र लोअर, र बिचमा चाहिँ टङ लाइक स्टक्स हुन्छ, यहाँनिर मुटु पनि रहनु भएको कारणले है त। यो 3वटा सेक्सनलाई यसले यसको फङ्सनल क्यापेसिटी बढाइदिन्छ। फाइन। अब यो कम्बाइन्डली होल फोक्सोलाई एज अ होल यसको कार्यक्षमता बढाउन, शरीरमा अक्सिजन इन्टेक बढाउनको लागि हामी यौगिक ब्रिदिङ गर्छौँ है। यो सेक्सनल 3टै यो ब्रिदिङ टेक्निकको कम्बाइन्ड फर्ममा सास नाकबाट लिँदै गर्दा पेट फुलाउने, छाती फुलाउने र क्लाभिकुललाई माथि लाने है। लेट अस प्र्याक्टिस यौगिक ब्रिदिङ। इनहेल, एकछिन रोक्ने सकेसम्म अनि त्यसपछि क्लाभिकल, चेस्ट र एब्डोमिनलाई क्रमिक रूपमा लाने है त। यो चाहिँ तपाईँले गर्दै गएपछि पछि अलिकति यसमा एक्सपर्टाइज भइसकेपछि यो एब्डोमिनल र चेस्ट ब्रिदिङलाई मात्रै तपाईँले इन्क्लुड गर्दा हुन्छ। क्लाभिकुलर ब्रिदिङलाई पछि चाहिँ यसमा फाइननेस आएपछि एक्सक्लुड गर्न मिल्छ। फाइन। यो सँगसँगै विभिन्न तरिकाले हाम्रो साइडवर्ड एक्सपान्सन, जस्तै सास लिँदाखेरि यो एडिसनल रूपमा दिएको, अगाडि हात राख्ने र सास लिँदै सास लिने अनि छातीलाई मस्तसँग फुलाउने, फोक्सोलाई फुलाउने, एक्सहेल गर्दै अगाडि लाने। यो पनि थप्न सक्नुहुन्छ। साथसाथमा फेरि माथि हात लिने, ह्यान्ड्स अप एन्ड डाउन ब्रिदिङ, यो पनि थप्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले पोस्ट कोभिड केयरमा चाहिँ बिगिनिङ फेजमा योबाट सुरुवात गर्नुपर्छ। ठिक। अब नेक्स्ट चाहिँ हामी अब ब्रिदिङ टेक्निकमा जान्छौँ, प्राणायाम टेक्निकमा जान्छौँ। यो चाहिँ प्रिपेरेटरी फेज पर प्राणायाम पनि भनिन्छ यो ब्रिदिङ टेक्निकलाई। अब प्राणायामका टेक्निक जाँदाखेरि फर्स्टमा हामी अल्टरनेट नोस्ट्रिल ब्रेथ, यानि कि साइक्लिक नेटवर्क ब्यालेन्सिङ ब्रेथ पनि भन्छ हामी यसलाई चाहिँ है। यसलाई नाडी सुदन प्राणायाम पनि भन्छौँ। फर्स्ट अफ अल मेक योर ह्यान्ड इन नासिका मुद्रा। यसमा चाहिँ के गर्ने भन्दाखेरि यो 2टा ह्यान्ड छ, यो माथि हाम्रो 2टा आइब्रोको बिचमा प्रेस गर्ने र थम्बले चाहिँ राइट नोस्ट्रिललाई क्लोज गर्ने र यो रिङ फिङ्गरले लेफ्ट नोस्ट्रिललाई क्लोज गर्ने र यो कान्सियमलाई चाहिँ बेन्ड गर्ने। राइट। अब प्र्याक्टिस गरौँ यसरी। अब राइट थम्बले राइट नोस्ट्रिललाई क्लोज गर्ने र लेफ्टबाट सास लिने, एकैछिन रोक्ने र राइटबाट बिस्तारै सास फाल्ने,
एकछिन रोक्ने, फेरि राइटबाट सास लिने, अनि एकछिन रोक्ने र लेफ्टबाट बिस्तारै सास फाल्ने। यसलाई 1 राउन्ड भयो है। यसरी हामीले 5 देखि 7 राउन्ड गर्न सकिन्छ। यो पनि यो धेरैले थाहा छ, तर यसको प्रपर टेक्निक यसरी गर्ने र यसको अलिकति एडभान्स फर्ममा अलिक तपाईँलाई यो चाहिँ कम्फर्टेबल हुन थालेपछि यसको चाहिँ कुम्भक, अन्तर कुम्भकबाट गर्ने इन्टर्नल रोटेसनबाट, अनि फेरि त्यो पनि बढ्दै गएपछि एक्सटर्नल रोटेसन बाहिर कुम्भक जोड्न सकिन्छ है। लेट अस सी है त। जलन्धर बन्धबाट गर्ने। फेरि पनि जाउँ, लेफ्टबाट सास फाल्ने र लामो सास लिने लेफ्टबाट, एकछिन रोक्ने, यसरी यो जलन्धर बन्ध यो चिनले चाहिँ चेस्टमा टच गर्न खोज्ने र ब्रेथलाई होल्ड गर्ने, अनि जतिसम्म रोक्न सकिन्छ रोक्ने, अनि फेरि रिलिज गर्ने र सासलाई बिस्तारै बाहिर फाल्ने। ठिक, फेरि राइटबाटै सास लिने, फेरि एकचोटि जलन्धर बन्द गर्ने, इन्टर्नल रोटेसन, अनि फेरि एक्सेल गर्ने। यो चाहिँ 1 राउन्ड हुन्छ। यसरी तपाईँले सास लिँदाखेरि जहिले पनि यो गरेर अरूले सुन्ने गरी होइन, आनन्दले आफैलाई मात्रै सास लिने, एकछिन रोक्ने गरेर यो गतिमा हुनुपर्छ है। एन्ड योर माइन्ड सुड बी अलवेज, योर फेस सुड नट बी स्ट्रेन, माइन्ड सुड बी फोकस्ड अन द ब्रेदिङ। र अब यो हामीले गरिसकेपछि अब योभन्दा अगाडि तपाईँले इफ युआर वेल फङ्सनिङ वेल, तपाईँलाई कुनै पनि एक्जर्सन छैन, कुनै पनि गाह्रो छैन, कुनै पनि फोक्सोको समस्या छैन भने तपाईँले यु क्यान एड कपालभाती एज वेल है। कपालभाती भनेको यो चाहिँ के हुन्छ भने यसको स्पेसिफिक भाषा भने स्पेसिफिक मिनिङ भनेर चाहिँ यसको फ्रन्टल ब्रेन क्लिन्ज पनि भन्छ यो टेक्निकलाई है। कपालभाती यसलाई क्रियाको रूपमा पनि लिइन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि इनहेल गर्ने र एक्जेलेसन गर्दाखेरि फोर्सफुल एक्जेलेसन गर्ने। फोर्सफुल एक्जेलेसन गर्दाखेरि कन्टिन्युस रूपमा 20 देखि 30, फेरि 30 देखि 50, अनि 50 देखि 60 यसरी क्रमिक रूपमा बढाउँदै जाने है। यो एकदमै चलन चल्तीमा आएको कपालभाती टेक्निक छ है त। यो पनि तपाईँले एड गर्न सक्नुहुन्छ अन्डर गाइडेन्स। फाइन, यदि तपाईँलाई कुनै पनि प्रकारको समस्या छ भने यो अहिले नै एड नगरिहाल्ने, एक्सपर्टसँग सिकेर गर्ने। अनि फाइनली लास्टमा म तपाईँलाई आज अर्को टेक्निक सिकाउँछु विच इज भ्रामरी टेक्निक। र यो चाहिँ माइन्डलाई एकदमै आनन्द दिने, यदि तपाईँलाई इन्सोम्नियाको समस्या छ, एन्जाइटी डिप्रेसनको समस्या छ भने यो प्र्याक्टिस गर्ने, सुत्नुभन्दा अगाडि पनि प्र्याक्टिस गर्ने राइट। यसले एकदमै इफेक्टिभ रिजल्ट दिन्छ। र विशेष गरी गरेर आवाज प्रड्युस गर्ने हो। यो आवाज सुन्दाखेरि अर्डिनरी छ, तर यसले भोकल कर्डमा भाइब्रेसन ल्यायो भने त्यहाँनिर चाहिँ अल्ट्रासाउन्ड प्रड्युस गर्छ। एन्ड अल्ट्रासाउन्ड अलवेज ट्राभल इन स्ट्रेट लाइन र इट प्रड्युस लार्ज एमाउन्ट अफ एनर्जी है त। त्यो भएर यसले चाहिँ के हुन्छ भने हाम्रो फोक्समा कुनै सङ्क्रमण पनि हिलिङ क्यापेसिटी बढाउँछ। इट हेज अ हिलिङ क्यारेक्टरिस्टिक्स। फाइन, सो यो गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि यो दाँत चाहिँ नजोड्ने, जिब्रो चाहिँ दुईवटा लिप्स जोड्ने र हाम्रो टङ हुन्छ, यो टङलाई चाहिँ माथिल्लो दाँतको पछाडि हार्ड प्यालेटमा टच गराउने एकरी गरेर। ल प्र्याक्टिस गरौँ है त। यसलाई चाहिँ तपाईँले विभिन्न तरिकाले आँखा, नाक र क्लोज गरेर गर्न सक्नुहुन्छ। त्यसरी माथि इयर लक पनि गर्न सक्नुहुन्छ, तर सजिलो तरिकाले इन्डेक्स फिङ्गर छिराएर सास लिने, त्यसरी तपाईँले यो चाहिँ 3 देखि 5 अथवा 5 देखि 7 पटक गरिसकेपछि यो सम्पूर्ण क्रिया गर्दाखेरि आँखा बन्द गरेर गर्ने, यो पनि गर्दाखेरि आँखा बन्द गरिसकेर गर्दाखेरि त्यसको आनन्द महसुस गर्ने, त्यसको जुन कम्पन छ, त्यसको जुन भाइब्रेसन छ, एक प्रकारको फ्रिक्वेन्सी प्रोड्युस गर्छ, त्यो फ्रिक्वेन्सी यति आनन्दमय हुन्छ, त्यो तपाईँले महसुस गर्न सक्नु पर्यो। त्यसपछि के गर्ने भन्दाखेरि एकछिन आफ्नो सम्पूर्ण ध्यान आफूले के गर्यो रिपिट गर्ने, रिपिट गर्ने। त्यसपछि एकछिन फोकस
नाकको पुवामा जुन चाहिँ भित्र गइरहेको श्वास छ त्यसले आफूलाई एनर्जाइज गरिरहेछ, म अझ स्वास्थ्यकर भइरहेको छु, अझ मेरो फोकस हिलिङ भइरहेछ, अझ मेरो माइन्ड काम भइरहेछ, अझ आनन्द भइरहेछ भनेर आफूले आफूलाई मोटिभेट गर्ने, आफूले आफूलाई सेल्फ शिक्षा दिने र एक्सेल गर्दाखेरि मेरा सम्पूर्ण रिस राग द्वेष रोग यी सम्पूर्ण चलन यो पीडा यो सबै कुरा गइरहेछ भनेर आफूलाई अझ मोर एनर्जाइज मोर हेल्दी महसुस गर्ने यसरी है। त्यसपछि आफ्नो मातापितालाई सम्झिने, धन्यवाद दिने, आफ्नो पूजनीय भगवान् जुन आफैभित्र छ उहाँलाई पनि सम्झिने, धन्यवाद दिने र म अझ स्वास्थ्यकर छु, म अझ उपयोगी हुन्छु, मेरो जीवन अझ सफल हुँदैछ भनेर आफूले आफूलाई धन्यवाद दिँदै लास्टमा चाहिँ के गर्ने भन्दाखेरि कस्मिक एनर्जी हातमा ऊर्जा यसरी लिने र यसलाई कप बनाउने र आफ्नो दृष्टिकर्ता आँखालाई रुचा दिने र बिस्तारै सम्पूर्ण अनुहारमा हल्का रूपमा चाहिँ मसाज गर्दै आफ्नो आँखाले हातको हत्केलाई हेर्दै खोल्ने र हातको हत्केलालाई सधैँ यसरी यो दैनिक बिहान र बेलुका गर्दाखेरि यसरी कम्प्लिट सिरिजमा सुरुमा चाहिँ हल्का व्यायामहरू वाकिङहरू सूर्य नमस्कारहरू लुजनिङ एक्सर्साइजहरू गर्ने, त्यसपछि मात्रै के हुन्छ भन्दाखेरि यो ब्रेदिङ टेक्निक गर्ने, ब्रेदिङको प्राणायाम गरिसकेपछि लास्टमा मेडिटेटिभ ध्यान के हो भन्दाखेरि हाम्रो दिमागको खाना राइट। त्यसको लागि हामी यसरी कम्प्लिटली एउटा सिरिजमा गर्ने, बिहान साँझ गर्ने सकिन्छ भने र यसलाई आफ्नो दैनिकी बनाउने, यसरी नै